एभ्रिवान, वेलकम टु माई च्यानल। र आजको भिडियो रहेको छ ट्रेन्डिङ सङमा फोटो हालेर भिडियो बनाउने कसरी बनाउने हो त्यो म सिकाउँछु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र यो भिडियो बनाउनको लागि क्यापकट चाहिन्छ, त्यो डाउनलोड गर्नु होला प्ले स्टोरबाट। मैले डाउनलोड गरिसकेको छु, त्यसलाई ओपन गर्नुपर्ने हुन्छ र त्यसपछि न्यू प्रोजेक्टमा जानु होला र फोटोजमा जानु होला र एउटा ब्ल्याक कलरको वालपेपर चाहिन्छ, त्यो गुगलबाट डाउनलोड गर्न सक्नुहुनेछ, अन्यथा हजुरले फोटो क्लिक पनि गर्न सक्नुहुन्छ। मैले फोटो क्लिक गरेको छु, त्यसलाई पहिला सिलेक्ट गर्नु होला र जुन फोटोमा बनाउनु हुनुहुन्छ त्यो फोटो सिलेक्ट गर्नु होला। टोटल गरेर 5 वटा फोटो सिलेक्ट गर्नु होला, एड गर्नु होला र फोटो आइसकेको छ यहाँ। अनि लास्टको यो वाटरमार्कलाई डिलिट गरिदिनु होला र सबैभन्दा पहिला फर्मेटमा जानु होला र 9:16 गर्नु होला र यो फोटोलाई जुम गर्नुपर्ने हुन्छ, जुम गर्नु होला। त्यसपछि यसलाई पनि फिट गर्नु होला साइज अनुसारको, यसलाई पनि जुम गर्नु होला र यसलाई पनि जुम गर्नु होला र यसलाई पनि जुम गर्नु होला र यसलाई साइज लाग्नुपर्ने हुन्छ। फर्स्टको साइज हुन्छ 2.1, सो 2.1 मा राख्नु होला। सेकेन्ड साइज हुन्छ 2.6 र थर्डको साइज हुन्छ 2.8, साथै फोर्थको रहेको छ 2.9 र लास्टको रहेको छ 2.6। र त्यसपछि हामी टेक्स्ट हाल्नुपर्ने हुन्छ, टेक्स्टमा जानु होला, एड टेक्स्ट गर्नु होला र ट्रेन्डिङ लेख्नु होला र यो इमोजी पनि हाल्न सक्नुहुनेछ। यो पनि यसको साइज ठुलो गर्नु होला र फन्टमा जानु होला, हजुरलाई मनपर्ने फन्ट सिलेक्ट गर्नु होला। मैले यो सिलेक्ट गरेँ र इफेक्टमा जानु होला र हजुरलाई मनपर्ने इफेक्ट हाल्नु सक्नुहुनेछ, यहाँ धेरै छन्। सो मैले यो हाली। एनिमेसनमा जानु होला र वेबिनमा एउटा छ त्यो हाल्नु होला, वेबिन यो हाल्नु होला र यसलाई फुल स्पिड गर्नु होला र ओके गर्नु होला र हेर्न सक्नुहुनेछ। र यसको साइज चाहिँ ब्ल्याकसँग मात्रै राख्नु होला र ओभरलेमा जानु होला, एड ओभरले गर्नु होला, फोटो चुज गर्नु होला, एड गर्नु होला। यसको पनि साइज मिलाउनु पर्ने हुन्छ र 2.6 एड ओभरले गर्नु होला, फोटो चुज गर्नु होला, .8 एड ओभरलेमा गर्नु होला, एड 2.
2.9 गर्नु होला, एड ओभरले जानु होला, फेरि 2.6 र यो फोटोलाई सानो गर्नु होला र तल राख्नु होला यसरी, साथै यसलाई पनि सानो गर्नु होला। र मिस्टेक भयो, यसलाई पनि सानो गर्नु होला। र यसलाई पनि सानो गर्नु होला। र त्यसपछि एनिमेसनमा जानु होला, कम्बोमा पेन्डुलम 1 मा क्लिक गर्नु होला। त्यसपछि पेन्डुलम 1 मा माथिको सबैलाई पेन्डुलम 1 मा राख्नु होला र त्यसपछि अर्कोलाई एनिमेसन कम्बो पेन्डुलम 2 मा राख्नु होला। कम्बो पेन्डुलम 2 मा राख्न सक्नुहुन्छ। कम्बो पेन्डुलम 2 मा, कम्बो पेन्डुलम 2 मा, र त्यसपछि लास्ट हाम्रो काम बाँकी रहेको छ म्युजिक हाल्न। त्यो म्युजिक कसरी हाल्ने भन्दा अडियोमा जानु होला, साउन्डमा एक्सट्र्याक्टमा जानु होला र यहाँ एउटा भिडियो रहेको छ, यो गर्नु होला र हेर्न सक्नुहुन्छ। र हाम्रो लास्ट काम अझै बाँकी रहेको छ, त्यो काम रहेको छ इफेक्टको, भिडियो इफेक्ट। त्यसपछि यो भिडियोलाई हालेर हेरौँ। हजुरलाई मन पर्ने इफेक्ट हाल्न सक्नुहुनेछ है। मैले अहिलेको लागि यो हाले र यसलाई ओके गरे र यसलाई साइजमा राखौँ। र फेरि भिडियो इफेक्टमा जाम र यसलाई गरौँ, यसलाई राखौँ, यसलाई हाँसारौँ माथि। र कपी गर्ने, पेस्ट गर्ने, फेरि कपी, फेरि कपी,
गरेर राख्नु होला र अब हेर्न सक्नुहुन्छ र अझै पनि यसको साइज मिलाउनु पर्ने छ। र अब र यसलाई सेभ गर्नको लागि यहाँ क्लिक गर्नु होला। एक्सपोर्टिङ हुँदैछ र साथीहरू भिडियो मन परेछ भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला र साथै च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला नबिर्सिनु होला। र आजको भिडियोमा यति नै। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। ह्याभ अ गुड डे एभ्रिवान।